दर्शकवृन्द, प्रत्येक वर्ष चाडबाड नजिकिएसँगै महँगी बढेको आम उपभोक्ताहरूको गुनासो रहेको छ। यही गुनासोलाई मध्यनजर गर्दै सरकारले सुपथ मूल्य पसल सञ्चालन पनि गरेको छ, तर लक्षित वर्ग भने लाभान्वित हुन नसकेको अवस्था छ। अब कोरोना महामारीको बेचमा र नेपालीहरूको महान चाड नजिकिएसँगै मुलुककै ठुलो तरकारी बजार कालीमाटी तरकारी बजारमा चाहिँ के कस्तो भाउ रहेको छ भनेर बुझ्न यतिखेर हामी तरकारी बजार कालीमाटी आइपुगेका छौँ। अहिले यहाँको व्यापार गरिराख्नु भएको छ, तरकारी व्यापारहरू यहाँको पसलमा चाहिँ के आइपुग्छ? मेरो पसलमा मुला छ, राजमा अनि सागहरू छ। हजुर। अनि ग्राहकहरूले कतिको किन्न आइराख्नु भएको छ बेलामा? अहिले यति बेला त तपाईँको ग्राहक त्यति नै छैन, किनकि दसैँमा सबैजना घर गए अनि घर गएपछि तपाईँको अब गाउँबाटै अब बारीमा फलेको सागहरू, मुला, तपाईँको फर्सीहरू अनि वहीँबाट घरबाटै ल्याउने भएको कारण अहिले त्यति व्यापार पनि छैन। यो दसैँ आउनुभन्दा अगाडि नि जस्तो आउँदाखेरि चाहिँ कतिको चहल पहल थियो? दसैँभन्दा अगाडि त चल परै थियो। हजुर। अब तिहार पनि आउँदैछ होला नि? तिहारमा भन्न सकिँदैन, कोरोनाको महामारीले गर्दा पनि तपाईँको अहिले धेरै नै फरक छ। जुन किसिमले पहिला कालीमाटीमा भिडभाड हुन्थ्यो, जतिको किलमेल गर्ने मान्छेको आवजात हुन्थ्यो, अहिले त्यति छैन। तपाईँको कोरोनाको डरले गर्दा पनि होला सायद, होइन? अनि तरकारी पनि अहिले त तपाईँको पहिलाको तुलनामा धेरै सस्तो भइसकेको छ। अब यही साग हेर्नु न, मैले 15 रुपियाँ किलो पैँतिर ल्याएँ साग, अब यो नबिगेर 5 रुपियाँ किलो नि बिग्ने यसो साग। अब के गर्नु लाग्यो भने मैले यो सबै साग अब घर लगाएर गुन्द्रुक बनाउने विचार गरेँ। अब सबै प्याकिङ गर्दैछु म घर ला। भनेपछि चाहिँ जुन एक किसिमले कालीमाटी भन्ने बित्तिकै चाहिँ अलिकति सस्तोमा पाउने, होलसेलमा पाउने भन्ने एउटा आम धारणा थियो। त्यो आम धारणा त छँदैछ। यो सँगसँगै चाहिँ कोरोनाले गर्दाखेरि पनि र चाडबाडहरू मानिसहरू आफ्नो घर गएको कारणले पनि हामीलाई चाहिँ अलिकति सकस परिरहेछ। एकदमै गाह्रो परिरहेछ। तपाईँको जुन कालीमाटी भनेपछि होलसेल भनेपछि सबैको अब सबैलाई एउटा कालीमाटी एउटा काठमाडौँको मुटुमा भएको पसल, ठुलो पसल, होलसेलमा अब सस्तोमा पाइन्छ। यही सामान अब हामी बाहिर किन्न गयो भने यही साग तपाईँको 50 रुपियाँ मुठासम्म लिन सक्छ। सानो मुठाको 30 देखि 50 सम्म लिन्छ। अहिले तपाईँको हाम्रो यहाँनिर 10 रुपियाँ किलो, 5 रुपियाँ किलो भने नि अहिले साग बिकेको छैन, किनकि तपाईँको गाउँमा गएर सबै सब्जीहरू गाउँघरमै हुने भएकाले अहिले, अनि त्यही भएर अहिले सब्जीको त्यति उनै छैन। जस्तो नि ग्राहकहरू आउँदाखेरि कुन चाहिँ सामानहरू बढी खरिद गर्ने गर्छन् सागसब्जीको लागि भनेर? अब त्यो त यो नै भनेर यकिन गर्नै सकिँदैन। तपाईँको जुन अब उत्पादन जुन सामान कम छ त्यही बिक्री त हो नि। तपाईँको उत्पादन धेरै भयो भने जुन पनि अब मात्रा धेरै हुन्छ, त्यही कारणले अब त्यति बिग्दैन। तपाईँको अब यतिखेर तपाईँको होटल व्यवसाय, तपाईँको स्कुल कलेजहरू खोलिएको भए अहिले यो एकदमै महामारी नै अलि बिग्ने नै हुन्थ्यो, जुन पहिलाको चलबलमै हुन्थ्यो। अहिले त्यही भएर अब कोरोनाले गर्दाखेरि होटलहरू सबै कलेज स्कुल सबै बन्द छ, त्यही भएर पनि अनि त्यति अहिले व्यापार छैन। समस्यामा छ। अब तपाईँको 15 रुपियाँ किलो साग किनेर ल्याएको यो तिर्नै पर्छ। 15 रुपियाँ किलो यो किसान। अघिल्लो दसैँको तुलनामा गरेर यो दसैँको तुलनामा चाहिँ के डिफ्रेन्स छ त? अघिल्लोको भन्दा त यो दसैँमा एक त तपाईँको कोरोना महामारीले गर्दा नै धेरै नै फरक परिहाल्यो। तपाईँको अब सबजना डरमै छ। तपाईँको अहिले पनि कोरोनाको डरले गर्दाखेरि तपाईँको मान्छे आवजात पनि त्यति छैन। अहिले विशेष गरेर नेपालीहरूको महान चाड पनि आइरहेको छ, कोरोना सङ्क्रमण पनि छ। अहिले यहाँको व्यापार व्यवसाय चाहिँ कस्तो भइरहेको छ? व्यापार अहिले छैन त्यति के, बिहान अलिअलि हुन्छ, अहिले दिन्छ त्यति व्यापार हुँदैन। यो व्यापार नहुनुको कारण चाहिँ यो चाडबाडले गर्दा मान्छेहरू बाहिर मान्छे चाहिँ सबै बाहिर छ। अहिले व्यापार चाहिँ छैन, मान्छे नभएर व्यापार नभएर खाने मान्छे छैन। भनेपछि पहिलेको दसैँ तिहार र अहिलेमा चाहिँ धेरै डिफ्रेन्ट चाहिँ के पाउनुभएको छ? डिफ्रेन्ट त्यो लकडाउन बन्दा त्यस्तै छ क्या। लकडाउन भयो होइन, त्यसको पछि यस्तै व्यापार भइरहेछ। कहिले अलिक थोरै सामान आएको दिनमा अलिक बिग्छ, धेरै भएको भयो भने वलफल हुन्छ क्या। अहिले जस्तो नि मान्छेहरूले कतिपय भनिरहेको छ सागसब्जीहरू अहिले महँगो छ भनेर भनिरहेको छ। महँगो त अब यहाँ आएको मान्छेलाई त महँगो छैन, तर उता बाहिर किन्न मान्छेलाई चाहिँ खुद्रा पसलमा किन्दाखेरि महँगो छ। अहिले हामीले काउले यहाँ
60देखि 70सम्म बेचिरहेछ, गोलभेडा पनि 70-60मा बेचिरहेछ होइन। अब यहाँबाट उठाएको मान्छे उनीहरू 20-30 नखाइकन बेच्दै बेच्दैन बाहिर किन्यो भने। भनेपछि चाहिँ होलसेलमा भन्दा पनि खुद्रा पसलहरूमा चाहिँ महँगो। खुद्रा पसलमा अब नाफा खानु पर्यो, उनीहरूको पनि भाडासारा हो कि होइन। अब कालीमाटी भनेपछि पक्कै पनि होलसेल पसल हो। होलसेल हो। पसलमा चाहिँ यहाँहरूले सागसब्जीहरू लिएर आउँदा कहाँबाट ल्याउनुहुन्छ? हामी त्यो अब कुनै ठेगान हुँदैन, इन्डियाबाट पनि आइरहेछ, यहाँ लोकल पनि आइरहेछ, त्यस्तै हो। हजुरहरूले आउँदाखेरि चाहिँ यही ल्याइदिन्छ कि तपाईँहरू आफै? होइन, किसानी छ होइन, किसानीले ल्याइदिन्छ यहाँ। यही किसानले ल्याइदिन्छ। हो, व्यापारी पनि छ, व्यापारी पनि ल्याउँछ, किसानीले पनि ल्याउँछ। यहाँ ल्याएर झारिदिने हो, हामी बिकेको अनुसारले पैसा दिने। अब तपाईँको यहाँ 60मा माल बिक्यो भने यस्तै, अब 60 त सबै बेच्न सक्दैन होइन, 50ले उनीहरूलाई पैसा हामी राखिदिने हो, आफूले पनि अलिक खर्च काटेर। अब हजुरको पसलमा मैले खोर्सानी, बोडी, अब काउकी, टमाटरहरू, बैगुनहरू, मैले सिमीहरू देखिरहेको छु। जस्तो मानिसहरूले आउँदाखेरि, ग्राहकहरूले आउँदाखेरि कुन चाहिँ बढी आइटमहरू मान्छ? हजुर किन्न खोज्छ, कुन चाहिँ बढी किन्न खोज्छ? बढी अब यस्तै बढीमा बिक्यो भने काउली साउली बिक्ने हो, बान्दा सान्दा बिक्ने हो, गोलबेडाली बिक्ने हो होइन। खुर्सानी सुर्सानी त्यति बिक्दैन, थोरै थोरै बिक्छ कि। अनि जस्तो यहाँले भन्नुभयो नि, हामीले इन्डियाबाट पनि ल्याउँछौँ र नेपालबाट पनि ल्याउँछौँ भनेर भन्नुभयो। अनि यो ग्राहकहरूले चाहिँ नेपालको सामानहरू बढी मन पराउँछ कि बाहिरबाट ल्याएको सामानहरू मन पराउँछ? अब हेर्नु, त्यहाँ अहिले त यहाँ नेपालमा अहिले भिन्डी कम भइसक्यो है। इन्डियाबाट आउने भिन्डी चाहिँ अहिले राम्रो आइरहेछ, त्यो पनि बिग्रिरहेछ। नेपाली सिजन अहिले गएछ कि, भिन्डीहरू अहिले आउँदैन, थोरै थोरै आउँछ होइन, तर त्यहाँको आएर बिग्रिरहेछ। पसलमा के आइटम? हामीसँग आलु छ, प्याज छ, लसुन छ, बेसार छ, त्यही हो। हामी अहिले व्यवसाय कस्तो भइरहेको छ? अहिले ठिकै छ, राम्रै छ। जस्तो चाडबाडको समयमा चहल पहल चाहिँ कतिको देखिन्छ? चहल पहल चाहिँ त्यति छैन अहिले, त सुन्नै छ। बिहान एकछिन मात्रै हुने हो, बिहान यस्तै 1-2 बजेदेखि 6-7 बजेसम्म हुने हो व्यापार त। व्यापार चाहिँ बिहान बेलुका मात्रै हुन्छ? बेलुका त्यति हुँदैन, बिहान राति नै। जस्तो यहाँले लसुन, प्याज, आलुहरू, बेसारहरू ल्याउनु चाहिँ कहाँबाट ल्याउनुहुन्छ? हामी त यहीँ उठाउँछौँ, यहीँ पार्टीहरूसँग उठाउँछौँ हामीहरू। उहाँहरूले चाहिँ कताबाट? चाइनाबाट, इन्डियाबाट ल्याउँछ। अनि जस्तो नि गत वर्षको चाडबाड र यो वर्षको चाडबाडमा चाहिँ डिफ्रेन्ट के पाउनुभयो? अब यो अलि यसपालि चाहिँ अलिकति खल्लो छ, यो जुन कोरोनालाई गर्दाखेरि अलिकति खल्लो छ व्यापार चाहिँ नि। ग्राहकहरूमा कमी आउनुको कारण पनि यहाँले त्यही देख्नुहुन्छ? हजुर, त्यति होल पनि छैन, राम्रो पनि व्यापार त ठिकठिकै, बिहान अलिकति हुन्छ, त्यही हो। दिनभरि चाहिँ हजुरहरू यतिकै बस्नुहुन्छ? गफसप गर्ने। सुब्रिन, यतिखेर हामी कालीमाटी तरकारी बजारमा छौँ। यहाँ हामीले व्यवसायीहरूसँग र ग्राहकहरूसँग कुरा गर्दाखेरि चाहिँ व्यवसायीहरूको भनाइ चाहिँ के रहेको छ भने विशेष गरेर ग्राहकहरूले चाहिँ नेपाली उत्पादनका सामानहरू महँगो पर्ने भएकाले चाहिँ उहाँहरूले भारतबाट आयातित आलु प्याजहरू नै रोज्ने गरेको उहाँहरूको प्रतिक्रिया रहेको छ भने एउटा व्यापारीहरूको गुनासो के रहेको छ भने यतिखेर नेपालीहरूको महान चाड मनाउन सर्वसाधारणहरू उपत्यका छाड्ने क्रम बढेसँगै र उपत्यका छाडेकाले पनि उहाँहरूको व्यापार व्यवसायमा भने कमी आएको उहाँहरूको प्रतिक्रिया रहेको छ। कारणले गर्दा चाहिँ अलिक कमै हो मान्छे अरू दिनको भन्दा। हजुरको पसलमा मैले आलु देखेँ, प्याज देखेँ, के छ आइटमहरू? हामीले बेच्ने आलु प्याज मात्र। आलु र प्याज मात्रै हो। अनि अहिले आलु र प्याजको माग चाहिँ कस्तो रहेको छ? माग त यस्तै हो जहिले पनि। अब अहिले चाहिँ अलिक के हुन्छ भन्दा अब आजले अलिक महँगो छ, महँगो भएर अलबेला भन्दा अलिक कम बिग्रिरहेको छ सामान। महँगो चाहिँ तपाईँको अहिले यो यहाँ मात्र महँगो होइन कि, तपाईँको इन्डियादेखि लिएर जुन ठाउँमा किसानसँगै पनि महँगो छ कि सामान। जस्तो हजुरको पसलमा भएको आलु र प्याज यहाँले चाहिँ कहाँबाट ल्याउनुहुन्छ? हामीले अब जस्तै काभ्रेमा आजभोलि निस्किन्छ यो नयाँ आलु, त्यहाँबाट लिने हो। त्यहाँको मान्छेले हामीलाई यहाँ ल्याइदिन्छ। साँखुको निस्क्यो, साँखुको ल्याइदिन्छ। पनौतीको ल्याइदियो, पनौतीमा निस्केपछि पनौतीको यहाँ आउँछ। अब इन्डियाबाट आइरहेको छ यिनीहरू, यो तपाईँको इन्डियाको गुजरात भन्ने ठाउँबाट आएको, यो होल्यान्ड भन्ने ठाउँबाट आएको, यो कानपुर भन्छ यो आलु है। त्यो जहाँको माग भयो, जहाँको अब त्यो छ त्यतिखेर त्यही आउने, यो आउने यो नआउने भन्ने चाहिँ हामी सर्वसाधारणहरूले ग्राहकहरूले चाहिँ जस्तो नेपाली आलु यहाँले काभ्रेको भन्नुभयो, भन्नुभयो भन्दाखेरि कहाँको बढी चाहिँ किन्न खोज्नुहुन्छ? जस्तो नेपालको किन्न खोज्नुहुन्छ कि बाहिरको किन्न खोज्नुहुन्छ? अब खाना त खास सबैजनाले रुचाउने त नेपाली अलिक छिटो पाक्छ, खाना अलिक मिठो पनि हुन्छ भन्ने हुन्छ। तर नेपाली हाम्रो तपाईँको 1% पनि तपाईँको 3 भागमा 1 भाग पनि नेपाली आउँदैन।
सबै प्रायः इन्डियाबाटै आउने। अनि आलु जति पनि बेच्ने आलु हामीले बढी इन्डियनै बेच्ने। अनि तपाईँको इन्डियन चाहिँ यो यहाँको भन्दा महँगो सस्तो पनि बिग्रिरहेको हुन्छ कि, तर अर्का देशबाट आए पनि यहाँ सस्तो भइरहेको हुन्छ, किनभने उहाँ चाहिँ उत्पादन बढी भयो, हाम्रो यहाँ चाहिँ उत्पादन कम भयो। यसरी बुझ्नु पऱ्यो। अनि जस्तो हजुरहरूले होलसेल पसल छ होइन, हजुरहरू ठाउँमै किन्न जानुहुन्छ कि यहीँ ल्याइदिनुहुन्छ हजुर? हामी ठाउँमा जाँदैन, हामी कोही कोही किसानले आफैले फोन गर्यो भने मात्रै हो, नत्र भने हामीलाई ल्याइदिने पार्टी हुन्छ। जस्तै इन्डियाको हामी आफै लिँदैनौँ, ल्याइदिने मान्छे हुन्छ, त्यसले यहाँ हामीलाई झार दिन्छ कति प्याकेट चाहियो, जस्तै 20 प्याकेट 25 प्याकेट 50 प्याकेट कति चाहियो, अर्डर अनुसारको उसले सामान हामीलाई झार दिन्छ। जस्तो नि एउटा कुरा, व्यापारीहरूको जस्तो सुकै व्यापार होस्, या घाटा पनि हुन्छ, यहाँहरूलाई नाफा पनि हुन्छ। यो हुँदाहुँदै पनि एउटा आरोप चाहिँ प्रायः जस्तो व्यापारीहरूले खेप्नुपर्ने हुन्छ, जस्तो बिचौलियाको कारणले या व्यापारीहरूले धेरै नाफा खाएर सर्वसाधारणहरूको ढाड सिकिरहेको भन्ने आरोप हुन्छ नि। अब यसलाई मध्यनजर गरेर भन्नुपर्दा यहाँहरूको व्यापार व्यवसायमा चाहिँ कतिको फाइदा हुन्छ या जीविकोपार्जन गर्न चाहिँ कतिको सहज छ यो व्यवसायबाट? अब यस्तो हो तपाईँको, अब बाहिर चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको बुझ्दा चाहिँ मान्छेले अहिले महँगो भयो बेला चाहिँ महँगो भयो भन्ने कुरा भइरहेको हुन्छ, सस्तो भयो बेला चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको जस्तै अब हामीले नै मैले नै उदाहरण दिनु पर्दाखेरि मैले 97 रुपियाँ भाउ लगाएर पठाएको आलु म अब बोरा काटेर 90 रुपियाँमा बेचिरहेको छु। त्यो 7 रुपियाँ भनेको तपाईँको लगभग बोरामा तपाईँको 400-500 रुपियाँ घाटा हो। अब त्यस्तो आलु आउँछ, त्यो चाहिँ तपाईँको बोरा किन्दाखेरि कुनै पनि थाहा हुँदैन कि, तपाईँको बोरामा आयो जस्ट आयो, त्यो किसानले लगेर फिर्ता लिनु, त्यो ग्राहकले लगेर फिर्ता लिनु। तर त्यो चाहिँ हामीले पनि के चाहिँ हुनुपर्ने हो भने खास हाम्रो बुझाइअनुसार चाहिँ किसानले पनि राम्रोको राम्रो नराम्रोको नराम्रो उहाँबाट चाहिँ रेट लगाएर आउने भए चाहिँ हामीलाई पनि अलिअलि केही हुने, नत्र भने उयो यस्तो हो कि चल्छ, जस्तै अब चलिरहेछ भनेर यसरी बुझ्नु पऱ्यो। तर त्यस्तो राम्रो पनि होइन त्यति नराम्रो पनि होइन, त्यो कामै गरेर घाटा पनि होइन, सधैँ घाटा पनि हुँदैन, काम गरेर सधैँ नाफा पनि हुँदैन, त्यो त व्यापारमा भइ नै हाल्छ। जस्तै हाम्रो त पर्सेन्टको जस्तै तपाईँको जति नै महँगो भए पनि हामीले हतै खाए बोरामा 100-150 रुपियाँ नाफा खाने, जति नै सस्तो भए पनि हामीले खाने भनेको त्यो 150। जसरी पनि हाम्रो त नाफामा त बराबर हो, कोही राम्रो पर्दा अलिकति राम्रो नाफा हुन्छ भने नराम्रो पर्दा अलिकति घाटा लाग्छ, खासै त्यस्तो। यो अब किन्ने उपभोक्तालाई चाहिँ कस्तो भन्दा किन्ने मान्छेलाई चाहिँ महँगो भयो बेला चाहिँ महँगो भयो भन्ने भयो। जस्तै सस्तो हुँदा चाहिँ हामीले यो प्याज जस्तै लकडाउनको बेलामा तपाईँको 23-24 रुपियाँ किलो पनि प्याज बिकेको छ। त्यो बेलामा पनि कस्तो हुनु पऱ्यो भन्दाखेरि उपभोक्ताले हामीले सस्तो पनि खान पायौँ भन्ने पनि त हुनु पऱ्यो नि, सधैँ महँगो मात्र खान पायौँ भन्ने त कुरो भएन। त्यो त जस्तो आउँछ त्यस्तै चल्छ, जस्तो सर्टेज भयो सर्टेजको अलिकति महँगै भइहाल्छ। जस्तै अहिले इन्डियादेखि नेपालको जुनसुकै ठाउँ पनि आलु महँगो छ, त्यो भए चाहिँ महँगो भयो। प्याज अब अहिले तपाईँको भन्नै पर्दा वास्तविक त्यो भन्नुपर्दा प्याज खुलेर इन्डियाबाट बाहिर आइरहेको छैन। अब यो अलिकति तपाईँको त्यहाँ साइकल ओसार्न लाएर लेबर लगाएर त्यो सबै गरेर चाहिँ तपाईँको उहाँबाट अनि मिलाएर पठाइरहन्छ, त्यो भएर पनि प्याज महँगो भयो। हाम्रो यहाँ नेपालमा उत्पादन छैन, हामीले नेपालमा उत्पादन गर्न सकिरहेको छैन होइन। अब कुनै तराईतिर चाहिँ अलिकति राम्रो फल्ने ठाउँमा चाहिँ किसानहरूले पनि अलिकति लगाइदिएदेखि आफ्नो यहाँ पनि अलिकति भयो। जस्तै हरियो तरकारीहरू अलिअलि यहाँ नेपालमा पनि हुन्छ, त्यो भइसकेपछि हरियो तरकारी खासै अब कहिलेकाहीँ मात्र महँगो हुने हो, नत्र प्रायः लेभल मिलिरहेको हुन्छ कि। अब यो टमाटर भयो, प्याज भयो, कुहिन्छ आलु तपाईँको गर्मी सिजनमा एकदम बढी कुहिन्छ, जाडो सिजनमा अलिक कम कुहिन्छ। अब नयाँ आलु सुक्दै जान्छ, जस्तै आज तपाईँको 55 किलो भयो भने भोलि 53 किलो भइहाल्छ, वेट सुक्छ। अब जस्तै पुरानो आलुहरू चाहिँ घट्दैन, पुरानो आलु कुहिनेसम्म पानी नि कम हुन्छ, नयाँ आलु गर्मीको सिजनमा कुहिन्छ। अनि अहिले जस्तो चाडबाडको समय छ होइन, नेपालीहरूको ठुलो महान चाड छ, यो महान चाडलाई लक्षित गरेर चाहिँ बजारमा किन्न आउने मान्छेहरूको भिड चाहिँ या ग्राहकहरू कतिको छन्, कस्तो छन्? किन्न आउने मान्छे ग्राहकहरू कतिको आइरहेका छन्? आइरहनु भएको छ, व्यापार त खासै त्यस्तो कमी छैन। मैले अघि नै भने तपाईँलाई त्यस्तो समस्या तरिकाले व्यापारै नहुने भन्ने हुँदैन। चाडबाडै भने अहिले तपाईँको प्रायः टिकाकै दिन पनि आएर बेच्ने भने हामी त बेचेनौँ, तर बेच्ने भए अलिअलि सामान बिक्छ, त्यस्तो अरू बेला जस्तो त बिक्दैन। आजले अलिक कमै नै बिक्छ, किनकि अब यो जाडो मौसम भएपछि अलिक कमै व्यापार हुन्छ। अब सिजन अनुसारको जस्तै अब पार्टीहरू चल्यो अरे बेला भयो भने अलिक व्यापार हुने हो। अब अहिले पार्टी सार्टी केही चलेको छैन, त्यो भएर व्यापार त अलिक स्लो नै छ, एकदम कमै भन्नुपर्छ अहिले। यो कोरोनाको त्रास त अब सबैतिर छ, कालीमाटी भनेको ठाउँमा त अलिक धेरै भिडभाड हुने भएर जोखिम पनि छ होइन। अब यतिखेर हामी मध्याहको समयमा आउँदा त अलिक कमै देखिएको छ, जस्तो बिहान बेलुका त अब धेरै भिड होला, यहाँहरूको चाहिँ कतिको जोखिम लिएर काम गरिरहनु भएको छ? हामी यहाँ त यस्तै नै चलिरहेको, सधैँ यत्तिकै व्यापार भइरहेछ, अब के भन्ने यत्तिकै चलिरहेछ। यहाँ बिहान हेर्नु हजुरहरूले यसको लागि चाहिँ एकचोटि यस्तो बुझ्ने भने चाहिँ तपाईँ बिहान आउनुपर्ने हुन्छ कि, बिहान चाहिँ एकदमै भिडै हुन्छ साँच्ची नै भन्नुपर्दा। अब अहिले यतिखेर चाहिँ
हेर्दाखेरि चाहिँ अब यो कोरोना नै भए पनि यतिको चाहिँ खास केही फरक पर्दैन भनिन्छ। हजुर बिहान त अलिक भिडै हुन्छ। जस्तो यहाँको व्यापारीहरू प्लस ग्राहकहरूले चाहिँ कतिको सचेतना अप्नाउनु भएको हुन्छ? त्यो पनि अहिलेसम्म खोइ खासै केही सुन्नेकै हुँदैन हामीलाई। त्यो थाहै भए पनि यस्तो हुन्छ कि यहाँबाट त्यहाँसम्म थाहा हुने त्योभन्दा उता हामीलाई केही नै थाहा हुँदैन। यत्रो ठुलो बजारमा त सबै कुरो त सबै थाहा नै हुँदैन हामीलाई। फेरि सबैले हामीलाई यस्तो भएको छ भनेर कसरी भन्न पनि आइरहेको हुँदैन। त्यो भएर हामीलाई सबै कुरो चाहिँ कि हामीलाई पनि थाहा हुँदैन। व्यापार व्यवसायको चहल पहल कस्तो रहेको छ? अहिलेको यो भर्खर बडा दसैँ सकियो होइन, जस मान्छेहरू काठमाडौँबाट जति बाहिर जानुभयो उहाँहरू सबै आइपुग्नु भएको छैन। काठमाडौँमा चहल पहल व्यवसायको तरकारीको व्यवसायमा अलिक कमै छ। पहिला जस्तै दसैँभन्दा अगाडि जुन एउटा माहौल हुन्थ्यो नि, कोरोनाको कारणले पनि कम हुँदा पनि ती अलिकति देखिएको थियो। तर अहिले पछिल्लो पिरियडमा यो टिका सकेपछि मान्छे पनि कम हुनुभएको छ, व्यवसाय कमै छ अहिलेको, पहिलेको किसिमको छैन। भनेपछि चाहिँ अघिल्लो नेपालीहरूको महान चाड र यो महान चाडमा चाहिँ कोरोनाले नै प्रभाव पारेको? ठुलो यो विश्वव्यापी एउटा रोग सल्क्यो होइन, यसले आम विश्वलाई सतायो भने हामी पनि पक्कै पनि त्यहाँबाट टाढा हुन सक्दैनौँ। कोरोनाले त सबै व्यवसायलाई धरापमा पारिहाल्यो नि। कुनै पनि सेक्टर माथि आउन नसकेको अवस्था छ, हरेक सेक्टर तल परेको छ। के कारणले भन्दा यही कोरोनाले गर्दा भएको छ। तर एटलिस्ट तरकारीको व्यवसाय पनि त्यससँग सरकार राख्छ क्या। अब होटल व्यवसाय चलेन भने तरकारी चल्ने कुरा भएन होइन। अब पर्यटन क्षेत्र बन्द भयो, त्यहाँ चल्ने कुरा भएन भन्दा हरेक सेक्टरलाई तरकारीको माग कम भएपछि व्यवसाय स्वाभाविक रूपमा सुस्त भइहाल्छ नि। र अहिले पछिल्लो पिरियडमा अझ यो बडा दसैँ सकेपछि पनि कम छ क्या। अब उठ्न भनेको अझै 1-2 हप्ता लाग्ला, तिहार फेरि सुरु होला। अब कस्तो हुन्छ, सरकारले ल्याउने सिस्टमहरू के हो, फेरि त्यसमा जोर बिजोर लगाउने अथवा होइन धेरै चडक भडक नगर्नु भन्ने यस्तो किसिमका कुराहरू अहिले निक्लिन्छ नि। अब ती कुराहरूले पनि डिपेन्ड गर्ला र तिहारमा केही व्यवसायहरू उठ्ला, त्यो तिहारै आएपछि मात्रै भन्न सकिन्छ। अब जस्तै नि काठमाडौँ उपत्यकाकै सबैभन्दा ठुलो होलसेल तरकारी पसल कालीमाटीलाई पनि मानिन्छ होइन। विशेष गरेर कालीमाटीमा चाहिँ कुन ठाउँबाट चाहिँ तरकारी आउँछ? होइन, काठमाडौँको मात्रै होइन, यो सारा देशको चाहिँ सबैभन्दा ठुलो तरकारी बजार नै कालीमाटी तरकारी बजार हो। सरकारले एउटा देखाउने बजार भनेकै कालीमाटी तरकारी बजार हो होइन, सरकारी स्तरको। र यस बजारमा यो मकनपुर, धादिङ, नुवाकोट होइन, काभ्रे, सिन्धुपाल्चोकदेखि तपाईँको नवलपरासी उता भारतबाट पनि आयात हुन्छ। इन्डियन तरकारीहरू पनि टन्नै आउँछन्। र अब सिजनमा भिन्डीदेखि लिएर अहिले आएको छ हिमाचल प्रदेश, कलकत्ताबाट आएको होला मेरो विचार, ठुलो गोलमिना आएको छ, भिडे खुर्सानीहरू आएको छ। सबै ती भारतबाट निर्यात भएका तरकारी हुन्। र अहिले सबभन्दा बढी मात्रामा धादिङ, यो सिन्धुपाल्चोक, काभ्रे यहीँबाट नै बढी, ओभरअल यही वरिपरिका बढी मकनपुरका तरकारीहरू बेसी धेरै मात्रामा चाहिँ कालीमाटी भित्रिन्छन्। हजुर, यहाँले कुराकानीको दौरानमा हामीले कालीमाटी पसलमा बुवाको पालादेखि नै हामीले व्यापार बिजनेस गर्दै आएका छौँ पनि भनेर भन्नुभयो। यहाँ नै चलाएको 15 वर्ष जति पनि भयो भनेर भन्नुभयो। यो 15 वर्षको अवधिमा जस्तो नेपाल बाहेक भारत या चाइनाबाट चाहिँ के आउने गरेको पाउनु भएको छ यहाँले? त्यतिखेर भन्दा अहिले चाहिँ बढी चाइनाबाट तपाईँको चाइनिज लसुन है, र बेला बखत प्याज एकदमै सर्टेज भएको बेलामा चाइनाबाट प्याज पनि आउँछ ठुलो ठुलो साइजको। त्यसपछि चाइनिज लसुन त अब हरेकको भान्सामा पाक्ने नै भयो। त्यो चाइनाबाट सधैँ 12 महिना 12 काल चाहिँ सहजता भएसम्म आउने चाहिँ चाइनिज लसुन र अदुवा पनि केही मात्रामा आउँछ होइन चाइनाबाट। र विशेष देखिने कुराहरू चाहिँ त्यसै गरी भारतबाट मैले अघि भनिसकेँ, भारतबाट पनि आउने भनेको त्यो ठुलो गोलमिना, भिडे खुर्सानी
र सानो गोलमिडा यहाँ सर्टेज हुँदा र सानो गोलमिडा प्याज चाहिँ एकदमै सबैभन्दा बढी आउँछ आलु र प्याज किनभने नेपालमा प्याज त्यति नफलेर हो अथवा किसानले नलगाएर हो प्याज चाहिँ हाम्रो नेपालको कमै हुन्छ र विशेष गरी कागती पनि सबै भारतको मा निर्भर हो हामी जस्तै चाइनिज लसुनमा चाहिँ चाइनासँग भर परे जस्तै प्याज कागती चाहिँ एकदमै भारतकै निर्भरमा हो हामी भनेपछि यी चिजहरू जुन अघि मैले नाम लिएँ ती चिजहरू चाहिँ बढी मात्रामा काठमाडौँ भित्रिन्छन् नेपाल भित्रिन्छन् र जुन चिज सर्टेज छ कस्टमरको मागअनुसार जस्तै कहिलेकाहीँ पिरो खुर्सानी पनि उतैबाट आउँछ किनभने त्यो सर्टेजको स्थितिमा नत्र भने यी चिजहरू चाहिँ बढी आउँछ अब यी चिजहरू नेपाल आइरहँदाखेरि नेपालबाट उत्पादितहरू पनि यहाँ आउँछन् होइन विदेशबाट पनि आउँछन् नेपालीहरूले आम सर्वसाधारणहरूले ग्राहकहरूले चाहिँ नेपालको रुचाउँछन् कि भारत या चाइनाको रुचाइरहेका हुन्छन् कस्तो किन्न चाहिँ कुन खोज्छन् होइन खोज्न त आफ्नै प्रोडक्ट खोज्छन् नि राम्रो हुनु पर्यो राम्रो भइदियो भने त नेपालीले नेपालकै चिज खरिद गर्दा पैसा नेपालमै रहने भयो होइन र त्यो नै बढी रुचाउनुहुन्छ नि नेपाली नै खोज्नुहुन्छ लोकलै खोज्नुहुन्छ हाम्रो यहाँ त सबै लोकलै हुन्छ बढी जस्तो होइन जस्तै विदेशी भनेको अब त्यसमा के सिडहरू हाले होला दुनियाँ चिज पोइजनहरूले चाहिँ त्यो चरा मतलब टल्किनी बनायो होला त्योभन्दा त नेपाली नै खोज्नुहुन्छ त्यो त एकदमै सबै आम कस्टमरहरूले त्यही खोज्नुहुन्छ नेपाली लोकलै खोज्नुहुन्छ प्रायः जस्तो फेरि एउटा भनाइ पनि के छ भने नेपालबाटै उत्पादित प्रोडक्टहरू जस्तो प्याजहरू आलुहरू चाहिँ नेपालमा महँगो पर्ने तर भारतबाट आउने चाइनाबाट आउने प्याज आलुहरू चाहिँ महँगो पर्ने तरकारीहरू चाहिँ सस्तो हुने भएकोले चाहिँ आम नेपालीहरूले चाहिँ विदेशी नै रोजेको भेजेको पनि पाइने गरेको त्यो चाहिँ यस्तो व्यावसायिक रूपमा चाहिँ होला होइन तर तपाईँ हामीले घर खान चाहिँ जस्तै मुडेको आलु खानु र तपाईँको बङ्गलादेशको आलु खानु फरक छ होइन पक्कै पनि बङ्गलादेशको आलु र मुडेको आलुमा आकाश जमिन फरक छ होइन जस्तै हाम्रो यहीँको गोलमिडा खानु र इन्डियन गोलमिडा खानु चाहिँ आकाश जमिन फरक छ क्या म्याम होइन जस्तै हामीले खाने भिन्डीमा कति रियाल हुन्छ अहिले यहीँ छ इन्डियन भिन्डी होइन यसमा रियाल छैन कि भन्दा डिफ्रेन्स छ टेस्ट त हाम्रोमा छ नि हाम्रै हावापानीमा टेस्ट छ हाम्रो आफ्नै वनमा चाहिँ टेस्ट छ नि अनि यही किन्छन् नि मान्छेले त होला सस्तो कुनै होटलहरूले लानु पर्दा चाहिँ तपाईँको लानुहुन्छ होला बङ्गलादेशको आलु आउँछ भुटानको आउँछ यहाँ हाम्रो बजारमा त्यहाँबाट कहिलेकाहीँ अहिले चाइनिज आइरहेछ आलु नआएको होइन तर पनि मागलाई पूर्ति गर्नलाई मात्रै आएका हुन् ती भनेका र अलिकति कस्ट सस्तो पर्छ त्यो नेपालको उत्पादन अलिकति महँगो छ त्यो चाहिँ हो म पनि मान्छु यो कुरा तर हाम्रो चाहिँ एकैचोटि आउँछ एकैचोटि हराउँछ किन हामीसँग त्यो स्टोरेज गर्दैनन् त्यो कारणले पनि एकैचोटि उत्पादन हुन्छ र एकैचोटि फिनिस्ड हुन्छ त्यही भएर चाइनिज र इन्डियन बङ्गलादेश भुटान यहाँ त्यहाँबाट आउने चाहिँ अलिक बढी नै आइरहन्छ आलुहरू त्यहीको हो सबै अहिले पनि हामी हेर्न सक्छौँ मार्केटमा चाइनिज आलु पनि आएको छ प्लस इन्डियन आलुले विशेष मार्केट लिन्छ क्या अहिलेको उसमा जस्तो नि एउटा भनाइ के छ भने आफ्नो बारीमा उत्पादित किसानहरूले धेरै मेहनत गरिरहेका हुन्छन् मल बिउ खाद औषधिहरू लगाएर धेरै उत्पादन गरिरहेका हुन्छन् मेहनत धेरै छ परिश्रम धेरै छ यति हुँदा पनि किसानहरूले चाहिँ आफ्नो भाउमा बेच्न नपाएको गुनासोहरू पनि भइरहेको हुन्छ यो भाउमा चाहिँ बिचौलियाले गर्दाखेरि चाहिँ काठमाडौँका व्यापारीहरूले आफ्नो मनोमानी हिसाब किताबले चलाउँछन् बजारलाई त्यही अनुसार चलाउँछन् भनेर एउटा आरोप पनि लाग्ने गरेको छ यसलाई कसरी लिन सकिन्छ यो त मलाई लाग्छ मिथ्या हो होइन कतिपय घटनाहरू त्यस्ता होलान् घटे होलान् घट्दैन म भन्दिनँ सबै सत्य र सच्चा हुन्छन् म भन्न सक्दिनँ तर एटलिस्ट के हो भनेदेखि बिचौलिया भन्ने चिज नै मैला लाग्छ छैन कस्तोलाई बिचौला भन्ने हामीले त्यो पहिला एउटा निर्धारित होस् कि शब्दावलीमा नै अलिकति विचार गर्नुपर्छ ती शब्दहरू मान्छेलाई भन्नुभन्दा पहिला सोच्नुपर्छ जस्तै तपाईँले भन्नुभयो नि अब बिचौलियाले गर्दा काठमाडौँमा महँगो भयो त्यो पक्कै होइन हेर्नुहोस् त्यो चाहिँ किनभने बिल्कुलै होइन त्यो भन्ने मान्छेले एउटा गफ गर्ने तरिका मान्छेलाई आरोप लगाउने तरिका हो मलाई लाग्छ तपाईँको माग अनुसारको सामान भयो भने न तपाईँले पाउने हो त्यो रेटमा न त सामानै छैन भनेदेखि तपाईँले आवश्यकता छ तर सामान एकदम कम छ किन्ने ग्राहक धेरै हुनुहुन्छ भने पक्कै पनि त्यो बढ्छ नि त होइन र तर त्यो पनि हो अनि एक त किसान दाजुभाइहरूले पनि
पैसा नपाएको भन्ने कुराहरू त्यस्तो नहोला। किनभने हामीसँग अहिले अकबरी खुर्सानी आउँछ हामी कहाँ, त्यो हाम्रो चितलाङमा अहिले 340 देखि 360 रुपियाँ किलो चाहिँ किनिरहेछौँ रे हामीले किनिरहेछौँ भनेपछि किसानले पैसा नपा हुन्छ, त्यो त गलत हो नि। होला एकाधमा काहीँ होला त्यस्तो, म सबै शुद्ध हुनुहुन्छ म भन्दिनँ, मिस्टेक होला मान्छेबाट गरेर होला गर्नुभयो होला, तर एटलिस्ट कालीमेटीले गर्दा चाहिँ तरकारी महँगो भयो भन्नु चाहिँ त्यो गलत हो। किनभने हाम्रो त्यो सेक्टरै छैन। यता उत्पादन गर्ने एउटा सुन्नु न, एउटा उत्पादन गर्ने त्यो प्रक्रिया, त्यो बाटो, त्यो ठाउँ, त्यो ल्यान्डमा के उत्पादन हुन्छ, अथवा सरकारले त्यो प्रोजेक्ट ल्याइदिनु पऱ्यो नि त। सस्तो भएन भनेर किसानले के पाउँछ, मल पाउँछ टाइममा, बिउ पाउँछ। अस्ति बिउ पाए किसानले कोरोनाको उसमा, खोइ गभर्मेन्टले गरे, गर्नु पर्दैन, ट्याक्स मात्र लिने। गलत हो नि त, गलतलाई त गलत भन्नु पऱ्यो नि, सही गरेकोलाई सही भन्नुपर्छ। तर किसानले पैसा पाउनु भएन, त्यो बिल्कुल गलत हो। होला भाउमा तलमाथि पर्न सक्ला म मान्छु होइन, तर बिचौलियाले गर्दा किसानले भाउ पाउनु भएन भनेर तपाईँले क्वेसन राख्नु चाहिँ मेरो लागि त हुँदैन। किनभने हामी स्वयंले नै पैसा पठाउँछौँ हो किसानलाई। त्यहाँ उत्पादन एकजनाले गर्नुहुन्छ, कलेक्टर हुन्छ, त्यहाँ कलेक्सन गर्नुहुन्छ, एउटा संस्थाले कलेक्सन गरिरहेको हुन्छ, चरौँदीमा चरौँदी सहकारीले कलेक्सन गरिरहेको हुन्छ, चितवनमा चितवन सहकारीले गरिरहेको हुन्छ। विभिन्न छ नि त सेक्टरहरू, कुनै ठाउँमा समूह मिलेर चाहिँ खेती गरिरहनु भएको छ, सरकारले हेरिदिनु पऱ्यो क्या त्यस्तोमा। त्यहाँ वास्ता छैन अनि बजारमा आएर कराएर हुन्छ र, घरमा खाने अन्न छैन, सन्तानमा त थुपारेर हुन्छ र, कहाँबाट खुवाउने। जस्तो अब यही कुरालाई लिएर भन्नुपर्दा, जस्तो किसानले उत्पादित आफ्नो बजारमा बिक्री गर्दाखेरि 15 रुपियाँ किलो भिन्डी नै बिक्री भयो भने अब काठमाडौँमा आइसक्दाखेरि चाहिँ 100 पर्छ कि। सरी, त्यो भनाइ एकदमै यथार्थ रूपमा गलत हो। त्यो चाहिँ हुँदैन। 15 रुपियाँको चितवनमा परेको तरकारी कुनै पनि हालतमा 100 रुपियाँ हुँदैन कि कालीमेटीमा, कसरी हुन्छ? हुँदैन। तब कस्टिङ तपाईँको 5 रुपियाँ 7 रुपियाँ कस्टिङ लाग्छ, त्यहाँबाट भाडा त्यति महँगो छ। चितवन भनेको कति हो र, त्यो 150 को आसपासको किलोमिटर, त्यही पनि नपुग्छ। त्यहाँबाट आउँदा किलोमा 7 रुपियाँ भाडा लिन चाहिँ विचार गर्नु पर्दैन, त्यति महँगो भाडा पर्छ त। हावा जाने भाडा 7 रुपियाँ पर्दैन, त्यहाँबाट चितवनबाट आएको 7 रुपियाँ 5 रुपियाँ किलोमा लाग्नु भनेको त गलत हो। तर त्यहाँ 15 रुपियाँ परेको चिज यहाँ आउँदा 22 रुपियाँ पऱ्यो, यहाँ 25 रुपियाँले हामीले चाहिँ होलसेल बेच्ने हो। त्यो कुनै 5, 7, 10 रुपियाँ किलोमा खाने चलन हाम्रो होलसेल व्यापारीमा छैन। होला रिटेलमा के छ कसो छ, हामीले कहाँ त्यो ज्ञानहरू राख्न सक्छौँ र, हामीलाई थाहा पनि हुँदैन नि। निकै लामो समय यो व्यवसायमा बिताइसक्नु भएको छ हैन। अब यो हामी विदेशबाट आयात गर्नुपर्ने बाध्यता पनि छ र विदेशबाट आएको पनि छ। नेपाली उत्पादित वस्तुहरूले बजार नपाएको अवस्था पनि छ हैन। अब यो किन यसमा चाहिँ सरकारको के कुरा पुगेको छैन जस्तो लाग्छ यहाँलाई? पहिला सुरुमा त सरकारले कुन सेक्टरमा कुन चिज फल्छ ती चिजहरूको निर्गुल गरिदिनु पऱ्यो कि। सधैँ मैले आज नि मकै रोपेको छु, यो साल पनि मकै, अर्को साल पनि मकै भन्दा यत्रो फल्ने घोकामा त अहिले यत्रो फल्न थालेको छ कि त्यो मकैको सट्टा अर्को चिज लगाउनु पऱ्यो। तरकारीमा पनि मैले कुन तरकारी लगाउने होइन, कुन पाखोमा कुन चाहिँ चिज फल्छ, अदुवा कहाँ फल्छ, अदुवाको सेक्टर प्याकेज सेक्टरहरू हेरिदिनु पऱ्यो। त्यसलाई चाहिने मल खाद बिउदेखि लिएर हरेक कुरा, तपाईँको टेक्निसियनदेखि लिएर हरेक जेटिओ समथिङ के भन्नुहुन्छ उहाँहरूलाई खटाइदिनु पऱ्यो, माटो परीक्षण गरिदिनु पऱ्यो होइन। उर्वरा भूमि चाहिँ हो, यहाँ यो लगाउनु सेक्टर एउटा छुट्याइदिनु भयो भने के हदसम्म विदेशी तरकारीहरूले नेपाल प्रवेशमा कम हुन्छ। किन नेपाली हुँदाहुँदै पक्कै पनि विदेशी हामी युज गर्दैनौँ। पक्कै पनि विदेशबाट ल्याएको कति धेरै सब्जीहरूमा विषादीहरू पनि भेटिएको कुराहरू पनि आइरहेको नै छ होइन। यति हुँदाखेरि पनि जस्तो सरकारको यो कृषि प्रधान देश भएर पनि निरीक्षण गर्न नसक्नु के नै हो? त्यही नै हो। चाहिने टाइममा सरकारले हरेक कुराहरू, जस्तै म अबको आउने बजेटलाई मात्रै निर्कुल गरेर भएन, त्यो बजेटमा परेका कुराहरू त्यो कार्यान्वयन भगी भएन, ध्यान दिनु पऱ्यो। कृषि प्रधान देश भनेर नामाकरण गरेका छौँ हामीले। त्यो कृषि प्रधान देशले गर्नुपर्ने के हो त, देशमा रहेका ठुलाबडाहरूले गर्नुपर्ने के हो त, देश सञ्चालन गर्ने हाम्रा कृषि मन्त्रालयले कृषिका सेक्टर हेर्ने हरेक ठाउँबाट चाहिँ के हेर्ने त भन्दा कुन ठाउँमा कुन उत्पादन हुन्छ, विदेशबाट आउने तरकारी जन्य पदार्थमा चाहिँ विषादी कतिको छ त्यो चेक गर्नु पऱ्यो, जाँच गर्नु पऱ्यो। सम्भवतः अहिले चाहिँ छ भन्ने अस्ति पनि न्युजमा आएको हो होइन। त्यस कारणले
हामीले सबैभन्दा त आफ्नै देशलाई आफ्नै देशमा के उत्पादन हुन्छ त्यसैलाई चाहिँ प्रमोट गर्नु सबभन्दा राम्रो हुन्छ। आफ्नै किसानलाई दक्ष र बनाउनु होइन, विभिन्न तालिम गोष्ठी सेमिनार गराइदिनु होइन, कुन ठाउँमा कुन उत्पादन हुन्छ त्यो सेक्टरमा त्यही नै लगाउँ न, उत्पादन त भइहाल्छ नि। हामी कहाँ त्यति धेरै जग्गा जमिन छ त अझै पनि भनेपछि गर्दा सरकारले चाह्यो भने सरकारले एउटा कोरम बनाएर विभिन्न सङ्घ संस्था मार्फत होइन, अब विभिन्न जिल्लामा वडाका मार्फत चाहिँ गरायो भने त सम्भावना छ, नहुने होइन। हरेक चिजहरू फल्छ हाम्रो देशमा। यो कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिले नि विभिन्न समयमा निरीक्षण गर्छै गर्दैन? अब महँगीको कुरा पनि छन्, यही विषादी निरीक्षण गर्ने कुरा। विषादी निरीक्षण छ हाम्रो यहाँ, विषादी परीक्षण पनि हुन्छ। टाइममा हामीबाट स्याम्पल लिएर जानुहुन्छ र चेक हुन्छ, नहुने चाहिँ होइन, गरेको पनि छ। तर त्यो चेक अहिले यहाँ मार्केट आइसक्यो होइन के, मैले भनेको म फिल्डमै हुनु पर्यो होइन, गभर्मेन्टबाट अथवा विकास समितिबाट होस् चाहे जुनसुकै सेक्टरबाट सरकारवालाहरूले चाहिँ त्यो गरिदिनु पऱ्यो कि, अनि मात्रै विषादी तपाईँ हाम्रो भान्सामा कम पाक्छ। नत्र भने त किसानले राम्रो बनाउनलाई त हरेक यो लगाइहाल्छ नि, यसमा आपत्ति मान्नै पर्दैन। राम्रो चिज खोज्छौँ फेरि तपाईँ हामी अलि बढी राम्रो चिजलाई बढी आँखा लगाउँछौँ होइन र, स्वाभाविक राम्रो चिज जसले पनि खोज्छ। त्यसबाट विषादी हुन्छ यो हुन्छ भनेर तपाईँ हामी गफ गर्नुभन्दा पनि सरकारले त्यो ध्यान दिनु पऱ्यो क्या, कुन चिजमा चाहिँ विषादी हाल्नु हुँदैन, किसानलाई चाहिँ अवेर गर्नु पऱ्यो नि त, अवेरनेसका प्रोग्रामहरू राख्नु पऱ्यो नि त। राख्दैन राख्ने किसानमा बिचरा जोतेर बल्ल बल्ल फला हुन्छ, अनि लास्टमा उसले विष नहालेदेखि त त्यो त कुहिहाल्छ नि, झरिहाल्छ नि। अन्त त्यो विष नहाल्ने प्रविधि चाहिँ के हो त, त्यो चाहिँ सरकारले निर्धारित गरिदिनु पऱ्यो। त्यही भएर त मैले भने एउटा प्याकेज बनाएर, एकैचोटि सम्भावना छैन म मान्छु, तर एउटा प्याकेज बनाएर गऱ्यो भने त असम्भव भन्ने कुरा त हुँदैन नि, सबै कुरो सम्भव हुन्छ। ठुलो तरकारी पसल पनि हो, गौशालाबाट आएको पनि भन्नुभयो, के किन्नुभयो, भाउ कुटाको गौशालाको सामान्य बजारमा किनेर यहाँ होलसेल बजारमा होलसेलमा र उसमा त धेरै फरक पर्छ। तपाईँ अब यसैलाई वहाँ किन्ने बोडीलाई किन्नु जाने तपाईँ 100 रुपियाँ किलो भन्छ, अनि यहाँ हामीले लगभग 150 2.5 किलो धार्ने भनौँ न, धार्ने जति लिएको छ। अनि यहाँ त म पहिलेदेखि आइरहन्छु यो कालीमाटी नै, मैले उताबाट केही पनि किन्दैन सामानहरू। मेरो गेस्ट हाउस छ आफ्नो होइन, अहिले गेस्ट हाउस चलेको छैन र हामीले थोत्रो लिएर जान्छौँ। पहिला त हामीले क्यारेट उठाउने गर्थ्यौँ, अहिले गेस्ट हाउस पनि न्यून छ, त्यस कारणले यही नै सस्तो पर्छ धेरै जस्तो त। थोत्रै भन्दा 5-6 आइटमहरू थोत्रो 1 हप्ताको एस्टिमेट गरेर लैजान्छौँ। जस्तो नि यहाँले बोडी किनिरहँदाखेरि यहाँले भन्नु पनि भयो उताको भन्दा यहाँ महँगो बेच्ने गरेको पनि भनिरहन्छ, तर यो विषयमा चाहिँ अलिकति चलफुल भएको हो कि बिचौलियाको कारणले गर्दाखेरि पनि तरकारी बिचौलिया त नेपालमा बिचौलिया बिना त कामै हुँदैन। जब तपाईँ साधारण हस्पिटलमा जाउँ त्यही बिचौलिया पाइन्छ, तपाईँ हुलाकमै जाउँ त्यहीँ बिचौलिया छ। बिचौलिया बिना नेपालले सरकारै चल्दैन अहिले त, तर पनि बिचौलिया छन्। बिचौलियाले गर्दाखेरि अलिकति महँगो भएको पनि हुनु हो भन्न पनि लाग्छ मलाई। हजुर, सामान्यतया अहिले पछिल्लो समय विशेष गरेर आलु र प्याजको भाउ पनि महँगो पर्ने पनि अति नै छ। आलु र प्याज महँगो छ। यही आलु क्या तपाईँ इन्डियातिर गएर किन्नु भने आधामा सस्तोमा पाउँछ। हामी जस्तै आलु पहिला त हामी यता इन्डियातिर जाँदाखेरि सुनोली बोर्डर भन्ने छ के अरे, हाम्रो त्यो एरियाको नाम ठ्याक्कै आएन, त्यहाँ यहाँ धेरै फरक छ, जमिन आसमानको फरक छ आलुमा। सब्जी हजुर सब्जी कहाँ दिनुहुन्छ? हामी यहीँ ल्याएर दिन्छ, कोही गाउँमै दिन्छ, त्यही हो हामीले। धादिङबाट चाहिँ यहाँहरूले आफ्नै बारीको ल्याउनुहुन्छ? आफ्नै बारीको। ए, आफ्नै बारीको ल्याउनुहुन्छ नि यहाँ बेच्नुहुन्छ? यहाँको व्यापारीहरू हजुरहरूको घरतिर जाँदैनन् किन्न? जान्छन्, उता गाडी ल्याउँछ, अनि कोही बेला आफै आइन्छ, त्यही हो। जस्तो धादिङमा कसरी किलो पाइन्छ? अब कुनै पनि सब्जीहरू जस्तो आज यहाँ के ल्याउनु भयो भन्नु त? आज सिमी मात्रै ल्याएको। ए, सिमी ल्याउनु भयो। हजुर। सिमी चाहिँ धादिङमा कसरी किलो पर्छ? उहाँ त अब त्यही 20-22 रुपियाँ हो। अनि यहाँ बेच्दा चाहिँ कसरी बेच्नुहुन्छ? यहाँ अब बजारको भाउ 50-60, त्यही त हो नि। अब तपाईँहरूले धादिङबाट लिएर आउँदा गाडी भाडा पनि तिर्नुपर्छ, गाडी भाडा तिर्नु पर्यो नि। आफ्नो भाडा पनि छँदैछ, यो सबै खाजा खर्च हुन्छ। यहाँहरूले हजुरहरूले बेच्नुहुन्छ, होलसेलमै बेच्नुहुन्छ, यहाँको व्यापारीहरूले सस्तोमा किन्छन्, अरूलाई बेच्दा ग्राहकलाई बेच्दा महँगोमा बेच्छन्। हजुरहरूलाई फाइदा चाहिँ कतिको हुन्छ? मेहनत छ, फाइदा मिहिनेत हुन्छ, फाइदा हुँदैन, उही दुःख मात्रै हो, है दुःख मात्रै हो, फाइदा हुँदैन। जस्तो यहाँहरूले त धेरै मेहनत गरेर फलाउनु भएको हुन्छ, औषधि भन, मल भन, हालो, फाइदा हुँदैन।
लगाए कोही बेला त अलिक फाइदा हुन्छ, कोही बेला त घाटै खान्छ। अब जस्तो नि यो बिचौलियाहरू पनि जाने उहाँ किन्ने भन्ने त्यस्तो हुन्छ नि, यो हुन्छ। त्यस्तो चाहिँ हुन्छ कि हुँदैन तपाईँहरूको? हुन्छ, त्यो त जान्छन् किन जान्छन्, व्यापारी जान्छन्, उहाँबाट जोखेर ल्याउँछ, अनि बजारमा बिकेन भन्छ अब यहाँ 50-60 को भने 15 रुपियाँले दिन्छ, त्यही हो। र अब यहाँ 100 को भने उहाँ 20 रुपियाँले दिन्छ, डबलै खान्छ। अब गाडी भाडा सारा भन्दा त्यही गर्ने त हो नि। हजुर, यहाँलाई फाइदा हुँदैन। अब हामीहरूलाई अब 1000 पर्छ 3 बोका ल्यायो भने यहाँ ल्याउनुलाई। के फलाउनुहुन्छ दार्जिलिङमा? अब काउली हुन्छ, गोलबुडा हुन्छ, अनि सिमी हुन्छ, खोर्सानी, त्यही नै। आलु प्याज गोलभेडाको कुरा गर्दा काठमाडौँमा धेरै नै महँगो छ, हजुरहरूकोतिर चाहिँ कस्तो छ? उतातिर नि अब गोलबुडा अहिले 80 रुपियाँ किलो छ। 80ले किसानले पाउँछ, 40ले पाउँछ। 40 रुपियाँ किलो पाउँछ भनेपछि व्यापारीहरूले किन्दा 80 रुपियाँले किन्छन्। अब हामीलाई 40ले दिन्छ, यहाँ ल्याएर 80ले बेच्ने रहेछ भनौँ न, यहाँ त गाडी भाडा राखेर। केजीकै। त्यही हो। व्यापार अहिले त्यति मान्छे छैन, व्यापार छैन। अनि जस्तो यो व्यापार नहुनुको कारण चाहिँ के देखिन्छ? यहाँ अहिले मान्छे नै नभएर हो, मान्छे कमी भएर। अब अहिले सामान चाहिँ आइरहेछ तर किन्ने ग्राहक छैनन्। यो अहिले कोरोनाको कारणले गर्दाखेरि पनि मान्छेहरू कम आएका त छन् नै। यो सँगसँगै चाहिँ कम आउनुको कारण के हो? जस्तो गत वर्षको चाडबाडमा कस्तो हुन्थ्यो र यो चाडबाडमा चाहिँ किन कम आयो त, कस्तो छ? यो चाडबाडमा अहिले कोही हिँडा छैन। अब उयो आफ्नो घरमा बसे नि आफ्नो गरे नि त्यत्तिकै भइरहेको हुनाले त्यति राम्रो चाहिँ छैन। दसैँ अगाडि चाहिँ व्यापार कस्तो हुन्थ्यो? यो दसैँमा मात्रै अलिक बस्केको हो कि? यो दसैँभन्दा अगाडि अलिकति व्यापार थियो, अहिले व्यापार छैन। छैन। अनि बुवा अब हजुरहरू व्यापार गरिराख्नुहुन्छ होइन, अहिले रिस्क पनि छ यो व्यापारमा। जस्तो अहिले कोरोनाले गर्दाखेरि डर त्रास छ एक किसिमले होइन? यहाँहरूलाई चाहिँ कतिको डर छ, कतिको सुरक्षित भएर काम गरिरहेको? हामीले सुरक्षित गरेर चाहिँ नि भइरहेको छ। मास्क लाउनुहुन्छ, सेनिटाइजर लाउनुहुन्छ? हजुर, मास्क लगाएको छ, त्यो गरेर हामी चाहिँ नि व्यापार गरिरहेको छ। हजुरहरूले यो सब्जीहरू कहाँबाट लिएर आउनुहुन्छ? यो मकनपुर धादिङ। तपाईँहरू आफै गरेर ल्याउनुहुन्छ कि यही ल्याइदिनुहुन्छ? यहीँ ल्याइदिनु। यहीँ ल्याइदिनुहुन्छ। अनि यहाँहरूलाई जस्तो फाइदा चाहिँ कतिको हुन्छ त? जस्तो एउटा व्यापारीहरूलाई चाहिँ एउटा आरोप जहिले पनि हुन्छ होइन, यो सर्वसाधारणले भन्ने गरेको व्यापारीहरूले चाहिँ धेरै पैसा खान्छन्, मान्छेहरू ग्राहकहरूलाई भन्छन् भन्ने हुन्छ। यहाँहरूलाई चाहिँ व्यापार गरेर जीविकोपार्जन गर्नु चाहिँ कतिको सहज छ, गाह्रो छ, कस्तो छ? यो पहिला थियो दसैँभन्दा अगाडि, अब अहिले चाहिँ कस्तो भयो भने अहिले उठाउने पैसा भन्दाखेरि अहिले घटाएरै बेच्नुपर्छ। अहिले सामान उनीहरूले पैसा लगाइसक्छन्, ल अब यो सामान बिग्दैन घटाएर बेचिरहेको छ। अब नदिउँ भने भोलि नराम्रो कुहिहाल्छ, अनि घटाएर घाटा खाएर बेचिरहेको छ। यहाँ हजुरले चाहिँ के किन आउनु भएको? त्यही घरमा चाहिने साग तरकारी चाहिँ आलु प्याज काउली मडुकोसा तिनीहरू त हो नि घरमा चाहिने कुरो। हजुर, बाहिर किन्दा र यहाँ किन्दामा चाहिँ फरक के? केही फरक छ। तपाईँको बाहिर प्याज 170 रुपियाँ किलो पर्छ, यहाँ उहाँसँग गएर 130मा दिने हुन्छ उहाँले, केही फरक छ। होलसेल मूल्य भएर होला? होलसेल मूल्य भएर पनि होला। अनि अब हामीलाई अब त्यही 1-2 किलो लिने धेरै लिने होइन, अब त्यो हिसाबले हामीलाई बाहिर किन्नु यहाँ 30-40 रुपियाँ किलो चाहिँ फरक सस्तै नै छ यहाँ। हजुर, यहाँ चाहिँ 1-2 केजी पनि दिनुहुन्छ? 1 धार्नीसम्म दिन्छ उहाँले। अनि जस्तो अहिले विशेष गरेर नेपालीहरूको भान्सा निकै नै महँगो बन्दै गएको छ होइन, आलु प्याजहरू महँगो पनि बन्दै गएको छ। यो अवस्थामा पनि हामी नेपालीहरूले चाहिँ मतलब भनौँ न आलु ल्याउँदाखेरि, प्याज ल्याउँदा, लसुन ल्याउँदाखेरि हामीले विदेशी भारतमा परनिर्भर हुनुपर्ने अवस्था पनि छ। हामीले यहाँले सरस्वती हेर्दाखेरि चाहिँ नेपालमै उत्पादन गर्न सकिने अवस्था चाहिँ कतिको देख्नु भएको छ? नेपालमा उत्पादन गर्न सकिन्छ, तर विडम्बना के छ भने जुन हाम्रो यहाँ नेपालमा उत्पादन त्यो चाहिँ महँगो छ, जुन इन्डियाबाट आइरहेको त्यो फेरि सस्तो छ कि, उल्टो छ यहाँनिर। झन् यहाँ सस्तो हुनुपर्ने लोकल प्रडक्सन महँगो छ फेरि यहाँ। यो किन हो? हामी चाहिँ भनेपछि लोकल प्रोडक्सन चाहिँ महँगो भएको कारणले चाहिँ हामी अब नेपालीहरू त्यही त हो नि, सस्तो अभियसली चाहिँ सबले खोजिहाल्छ त्यो त। त्यही भएर चाहिँ हामी सस्तो नै लिन्छौँ। अनि विशेष गरेर यो चहल पहल यहाँ आइराख्दाखेरि चाहिँ कतिको पाउनु भएको छ? चहल पहल त छ। अब साग तरकारी अब दैनिक उपयोगी हुने वस्तु हो, सबै सारा दुनियाँलाई चाहिने कुरा हो। फेरि कालीमाटी भन्ने ठुलो एउटा
अन्त सागतरकारी किनमेल गर्ने ठुलो एउटा मन्डी पनि भयो चहल पहल त यहाँ त्यहाँदेखि नै छ यहाँनिर। अब यतिखेर कोरोना कहरले गर्दाखेरि मतलब भनौँ न अलिक डर त्रास छँदैछ होइन, त्यसमाथि पनि अलिक भिडभाड हुने ठाउँमा पनि अलिक बढी डर त्रास हुन्छ। यहाँले अलिकति सुरक्षितसँगले अपनाइएको या मतलब हुन्छ नि मास्क सेनिटाइजर यस्तोमा अब आफू सचेत भएर हिँड्नु पऱ्यो। अब कोरोना त छँदैछ, अब कोरोना डर लागेर अब हामी घरमा पनि बस्न सक्दैनौँ, आफ्नो जीवनचर्या चाहिँ हामी चलाउनु परिहाल्यो। सागतरकारी पनि किन्नुपर्छ, सबै अब हामीले दिनचर्या काम गर्नु परिहाल्यो। अब आउँदाखेरि अब कम हुलाल भएको ठाउँमा जान्छ जस्तो अब म यहाँ मान्छेहरू थिएन, म यहाँ आएर मैले यहाँसम्मबाट मैले सानो लिएँ। अब जहाँ कम हुलाल हुन्छ त्यहाँ जाने त्यहाँबाट किन्ने, सकेसम्म डिस्टेन्सिङ मान्छेहरूसँग राख्ने, धेरै ग्यापिङमा बस्ने, मान्छेहरू कन्ट्याक्टमा नआउने, त्यही त हो नि, अरू त गर्न के सकिन्छ र। यसलाई अब सुरक्षित चलाउनै पऱ्यो, उपाय नै छैन अरू त। दर्शकवृन्द, कोरोना संक्रमणका बीच पनि नेपालकै ठुलो तरकारी बजार कालीमाटी तरकारी बजारमा यतिखेर व्यापार व्यवसाय भइरहेको छ। तर नेपालीहरूको महान चाडलाई लक्षित गर्दै आम उपभोक्ताहरू काठमाडौँ उपत्यका बाहिरिएसँगै व्यापार व्यवसायमा पनि कमी आएको छ। महान चाडलाई लक्षित गर्दै तरकारीहरूको भावमा वृद्धि भएसँगै यतिखेर भने आम सर्वसाधारणको ढाड सेकिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गुलका साथ प्रमिला खतिवडा, कालीमाटी, काठमाडौँ।